दिन लिडिया आफ्नी हजुर आमालाई भेट्न स्ट्रबेरी फार्ममा गइन्। उनी आफ्नी हजुर आमासँग स्ट्रबेरी टिप्न गइन्। उनले एउटा टिपेर कप्प मुखमा हालिन्। ओहो हजुरआमा, यो स्ट्रबेरी धेरै मिठो छ। त्यसपछि उसले धेरै स्ट्रबेरी टिपिन्। एक टोकरी, दुई टोकरी, तिन टोकरी, चार टोकरी, पाँच टोकरी। लिडिया, तिमी यो स्ट्रबेरीलाई के गर्छौ? हजुर आमाले सोध्नुभयो। हजुर आमा, म स्ट्रबेरी सेक बनाउने सोच्दैछु, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? त्यसपछि तिनीहरू दुवै स्ट्रबेरी सेक तयार गर्न भान्सामा गए। हजुर आमा, कचौरा कहाँ छ? दराजभित्र। ग्राइन्डर कहाँ छ? ओभन पछाडि। पानी कहाँ छ? जगमा। दुध कहाँ छ? फ्रिजभित्र हेर त। चिनी कहाँ छ? सेल्फभित्र हेर त। त्यसपछि हजुरआमाले भन्नुभयो, एक कप दुध हाल, दुई कप पानी, दुई चम्चा चिनी हाल, स्ट्रबेरी चाहिँ छानी छानी। के म ग्राइन्डर अन गर्न सक्छु हजुरआमा? हजुरआमाले भन्नुभयो, सक्छौ। कस्तो मिठो बास्ना आयो! अघि रातो स्ट्रबेरी अहिले गुलाबी रङको भयो। ल, अब स्ट्रबेरी सेक तयारी भयो। हजुरआमा, यो तपाईँको लागि र यो मेरो लागि। अब हामी पिउँ है। हजुरआमाले सोध्नुभयो, बाँकी रहेको स्ट्रबेरी चाहिँ के गर्छौ? म घर लैजान्छु। म आमा र बुवाको लागि स्ट्रबेरी सेक बनाउँछु। त्यसपछि लिडियाको घर जाने बेला भयो। आमा आउनुभयो लिडियालाई लिनको लागि। अनि लिडियाले भनिन्, स्ट्रबेरी सेक कसरी बनाउने भनेर सिकाउनु भएकोमा धन्यवाद हजुरआमा। आज म जान्छु, अर्को हप्ता फेरि तपाईँलाई भेट्न आउँछु है। बाई बाई हजुरआमा। नानी बाबुहरू हो, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? साँच्ची नै तपाईँहरूलाई पनि स्ट्रबेरी सेक लिडियाले जस्तै बनाउन आउँछ? तपाईँहरूले घरैमा पनि स्ट्रबेरी सेक बनाउन सक्नुहुन्छ अनि मम्मी बाबा अनि आफ्नो लागि रेडी गरेर सँगै बसेर पिउन सक्नुहुन्छ। ए, अर्को कुरा त भन्नै बिर्सेछु नि मैले। तपाईँहरूले स्ट्रबेरी सेक बनाउनुभन्दा अगाडि मम्मी बुवा अथवा हजुरआमाको मद्दत लिएर मात्रै बनाउनुहोस् है। आजलाई मेरो कथा यति नै। सी यु नेक्स्ट टाइम। बाई बाई।